नमस्ते एभ्रीवन, वन सेकेन्ड ब्याक टु माई युट्युब च्यानल नेक्स्ट डे नेक्स्ट ब्लग। आज मेरो कुनै ट्राभल ब्लग हुनु किन आज मेरो घरको यहाँ घरमा मेरो ब्युटी पार्लर छ, मेरो वाइफले खोलेको पार्लर छ, त्यही देखाउँदैछु। ल सिधै अगाडि हेटौँ है गाइस। दर्शन चोक यहाँदेखि पाँच मिटर अगाडि यता आउनु होला है। ठ्याक्कै गरिमा ब्युटी पार्लरमा ठ्याक्कै स्टिकर डेकोरेसन हुँदैछ पार्लर, र हाम्रो दाइले यहाँ डेकोरेसन गर्दैछन्। आधी भइसक्यो, अब आधी बाँकी छ, भोलि हुन्छ। मैले नेक्स्ट भिडियो बिहानको छ बजीको अब सात बजीको अवस्था ट्याक्कै दर्शनदेखि ट्याक्कै पाँच मिटर अगाडि यहाँ आउनु होला। ठ्याक्कै डेकोरेसन गरेको गरिमा ब्युटी पार्लर, यहाँ आउनु सक्नुहुन्छ। मेकअपहरू प्लस धेरै कुरा सिक्न सकिन्छ गाइस। यो कस्तो ओरेन्ज ओरेन्ज गर्छ ठ्याक्कै हुन्छ ट्याक्क। यो साइडमा छ गरिमा ब्युटी पार्लर। मन लास्टमा यदि नयाँ पनि हुन्छ बेला आइदिनु सिक्दिनुहोस् र अरू नोटिफिकेसन पनि थाप्नुहोस्। यसै यसै नयाँ नयाँ भिडियो पनि हेर्नु पाउनुहुन्छ। र यति कपिल वस्तुको मान्छे हुन्छ नि यहाँ, कृपया यहाँ आएर भिजिट पनि गरिदिनु होला। यो हाम्रो ठ्याक्कै गरिमा ब्युटी पार्लर कहाँनिर भन्दा दर्शन चोक ठ्याक्कै यो ओरेन्ज स्कुल जाने बाटोमा छ। ठ्याक्कै दर्शन चोकदेखि ठ्याक्कै पाँच मिटर अगाडि आउनु होला। त्यहाँ साइडमा बोर्ड पनि राखेको छौँ हामीले, त्यहाँ आएर भिजिट पनि गर्नु होला। र ट्रेनिङहरू पनि हुन्छ यहाँ, आएर ट्रेनिङ पनि लिन सक्नुहुन्छ गाइस। र मन पऱ्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। नयाँ पनि बेल आइदिन्छ अल नोटिफिकेसन जानुहोस्। र यस्तो यस्तो नयाँ नयाँ भिडियो हेर्नु मलाई, मन पऱ्यो लाइक कमेन्ट गर्नु ल। र यस्तै यस्तो नयाँ भिडियो हेर्नु पाउँछ ल। नेक्स्ट भिडियो भेट्नुहुन्छ, बाई बाई गाइस।